मोबाइल साथी मोबाइल झर्दैन त्यहाँ त्यस्तो राख्दाखेरि काठमाडौँ कालो केटीको मात्रै हो केटाको पनि हो समाउँछु राम्रैसँग ल माथि टेकै हुन्छ नि त अनि चाहिँ अफिसियल छ हजुर हजुर गएर सच हान्नु न अहिले तपाईँहरू ए ठ्याक्कै ठाउँमा आएछु त अनि तपाईँहरू हजुर अब कति धेरै पैसा नि ल आजको हगाई के हगाई भयो भयो यार कुरै मिलेन कि हगाई राम्रोसँग गु निस्किएन भने पनि यस्तो तनाव बनाउने रहेछ कि तर मुला यार जय परमेश्वर मेरो भिडियो एक लाइक एक सब्सक्राइब एक सेयर र भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्ने साथीहरूलाई चाहिँ लखपति होइन करोडपति नै बनाइदिनु होला भगवान् अनि चाहिँ करोडपति भयो भनेर अघि नै मलाई एउटा कमेन्ट पनि आएको थियो कि त्यो चाहिँ फेक हो कि रियल हो थाहा छैन होइन तर तपाईँको भिडियो हेरेर त्यो भगवान्सँग मागेको त्यो करोडपति भन्ने चाहिँ म परेको छु भनेर चाहिँ मलाई कमेन्ट आएको थियो कि अघि नै होइन अब सही हैछ भने ठिकै छ होइन जस उहाँलाई सधैँभरि माला माल बनाइदिनु होला है अनि चाहिँ मलाई पनि यस्तो सम्झिनु होला करोडपति भइसकेपछि होइन रातारात मालामाल बनाइदिनु होला सबैलाई होइन भिडियो यसरी हेरेर सब्सक्राइब र लाइक गर्नेहरूलाई चाहिँ सो हेलो नमस्ते अनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ ब्लगमा है सोजना सन्चै हुनुहुन्छ होला म पनि एकदमै सन्चै छु आज पनि न्यु डे न्यू ब्लग सो आज चाहिँ शनिबारको दिन होइन समय भन्नुपर्दा 10 बजेर 10 मिनट पनि गएको छैन होला लगभग 10 बजे होला है त्यही साथीहरू मलाई चाहिँ एउटा राइड चट्टोपारामा लगाइसकेको छ होइन माछा पोखरीसम्मको राइड हो यो चाहिँ पिकअप लोकेसन चाहिँ यता माथिपट्टि छ है लोलाङ साइडतिर त्यही हो म लिन जाँदैछु अनि चाहिँ हाम्रो सब्सक्राइब भन्नुपर्दा चाहिँ अहिले कति पुगेछ भन्दाखेरि 6,645 सब्सक्राइब पुगेको छ होइन हिजोभन्दा मैले कति पुगेको थिएँ 18 बाट 45 भनेपछि बढेकै छ साथीहरू होइन सब्सक्राइब चाहिँ अलिअलि भयो नि बढिरहेको छ जस 10,000 टार्गेट छ होइन अब चाहिँ 13 दिन कि 14 दिन त्यस्तै कति बाँकी छ है आज चाहिँ 17 तारिक जस्तो लागिरहेको छ मलाई है त्यो साथीहरू झ्याम्का झ्याम हान्नु पऱ्यो सब्सक्राइब चाहिँ होइन एक लाइक एक सब्सक्राइब चाहिँ ठोक्नै पर्ने हुन्छ है साथीहरू 10,000 त पुर्याउनै पर्ने टार्गेट छ है त्यो हुँदाखेरि दुःख नमानिकन होइन यति चाहिँ गर्नु पऱ्यो है साथीहरू सपोर्ट चाहिँ गर्नु पऱ्यो कि यार नत्र भने मजै आउँदैन कि एउटा अगाडि भने जस्तो लगाइरहेको थियो है मलाई चाहिँ स्कुलनिर भनेपछि यहाँदेखि यता साइडतिर होला है त्यो साथीहरू भिडियो चाहिँ अन्तिमसम्म हेर्नै पर्ने हुन्छ है तपाईँहरूले यता यतै रहेछ है लोकेसन चाहिँ होइन फोनै गर्नुपर्ने होला जस्तो छ एकचोटि ए तपाईँहरू हो भोक लाग्यो थकै पनि लाग्छ हो यति हिँड्दा ल भयो लेट्स गो अनि साथीको मोबाइल चाहिँ झर्दैन त्यसरी हाल्दाखेरि तपाईँको साथीको मोबाइल झर्दैन त्यहाँ त्यसरी राख्दाखेरि हो र 15 Pro Max जस्तो छ ल्वात्त हरायो नि बहिनी हो तपाईँको हो दिदी बहिनी पो कहाँ जानु लाग्यो अहिले चाहिँ नुवाकोट हो घर चाहिँ धादिङ ए कहाँदेखि लाग्छ गाडी चाहिँ माया लन्चदेखि कि उताबाट तलबाट ए हो र यहाँ चाहिँ के गर्ने हो त अनि यहाँतिर ए यही हुनुहुन्छ अनि मम्मीहरू चाहिँ नजाने भ्याउँदैन धादिङ कहाँनिर हो तपाईँको घर चाहिँ ए भन्नाले यतादेखि जाने हो कालो न कालो किन हो र यहाँभन्दा गर्मी हुन्छ हो त्यहाँ चाहिँ ल त्यसो भए त झ्याउरै छ है तल फाँटमा हो क्या घर चाहिँ ए गाउँ भन्नाले पाहाडमा हो कि तलपट्टि ए अनि घर चाहिँ यता पनि छ हो तपाईँको हजुर के हो यहाँ चाहिँ
ए भाडामा चाहिँ बस्ने हो डर लाग्छ हो तपाईँलाई चाहिँ बाइकमा डर लाग्छ हो बाइकमा तपाईँलाई चाहिँ ए अनि के गर्नुहुन्छ त्यहाँ बसेर चाहिँ के काम ब्युटी पार्लर हो ए सिकेर चाहिँ क्या विदेश जाने त होइन अनि ए कुन ठाउँ जाने त अनि ए कति सिक्नुभयो त अनि ए अलिअलि जान्नुहुन्छ नि के बनाउनुहुन्छ तपाईँले चाहिँ अनि फेस फेस दाढी फालिदिने हो कि हो तपाईँले चाहिँ तपाईँले चाहिँ के गर्ने हो खास ए कपाल पनि फाल्न जान्नुहुन्छ तपाईँले कि केटीको मात्रै हो केटाको पनि हो ए अनि कति हुन्छ त महिनामा सेलरी चाहिँ ए दिएर चाहिँ सिक्ने हो ल त्यसै त तनाव पो रहेछ त अनि कति महिनामा चाहिँ सिकिन्छ नि यो काम चाहिँ अब सकिनु लाग्यो अब सकिनु लाग्यो ए अनि सिकेपछि त सेलरी दिन्छ होला नि होइन ए सिकाउने ठाउँ मात्रै हो अनि पठाउन जानुपर्ने नि धादिङ के बसमा जाने हजुर सक्दैन किन मैले लगिदिइहाल्थेँ नि मिलाएर हो र धादिङ भन्ने त्यो मलेखुतिर होइन र ए टिकट काटेर जाने हो त्यतिकै हो त नि ए टिकट काट्यो भने चाहिँ बस्न सुत्न दिन्छ सबै दिदी बहिनी नै हो दुइटैले हो सिक्ने चाहिँ दिदी बहिनीले नै हो सिक्ने चाहिँ दिदी बहिनीले नै हो सिक्ने चाहिँ होइन बहिनीले चाहिँ के गर्ने त ए भर्खरको केटी पो हो तपाईँ चाहिँ अलि बुढी हुनुभयो आमामामा हो र खै ए बबल राम्री हुनुहुँदैछ नि तपाईँ त बबल राम्री हुनुहुँदैछ नि तपाईँ त होइन कतातिर लाने हो त अनि के हो बिचबाटैमा डोजरले यतापट्टि हराउँछु त कस्तो गर्यौँ भाग्य ज्याकेट यो पातलोवाला हो कि यो लाएन भने पुरै धुलो टाँसिन्छ होइन तेल लाउनै पर्छ कि तपाईँ कालै हुनुहुन्छ त झन् कालो कसरी हुनुहुन्छ र क्रिम सिरिम दलेर आउनुपर्छ नि त अनि हो यतातिर रोक्ने हो र अगाडि रोकिदिन्छु के यहीँ रोक्ने समाउँछु हो राम्रैसँग ल माथि टेकै हुन्छ नि त अनि कति चाहिँ भयो त्यो अरे अल्डा साथीभाइहरू फर्स्ट राइड कम्प्लिट भयो है दिदी बहिनी है छ बवाल बवाल है यार फेरि त्यो हेर यसमा चाहिँ कति उठेको थियो मेरो पैसा हल्का टिप्स पाए जस्तो बिहान बिहान होइन
गर्मी त बढ्छ यार साथीहरू आज यार राइड चाहिँ एकदम बवाल भयो साथीहरू है। अब सेकेन्ड राइड हान्ने प्रयास गर्दैछु। शनिबार हो त्यति राइड पाउँदैन होला कि आज चाहिँ, किनकि मान्छे अब सब सुते होला अहिलेसम्म है। शनिबार त रमाइलो गर्नु पऱ्यो नि, छुट्टीको दिन होइन। त्यही हो मुला यार, यहाँ त टन्टला पुरै घाम लाग्छ एकदम यार साथीहरू, गाह्रो छ मा कसम, दिउँसो काम गर्न त अति गाह्रो यार। अहिले कति बज्यो, लगभग 10 बजे नै यस्तरी पोलेछ भनेपछि दिउँसो त तस नसै पार्छ यो गर्मीले यार। कता गइरहेको छु म फेरि, यता गएर त के फाइदा देखेन नि त मैले त, यताबाट त राइडै पाउँदैन, फर्केर उतै जानु पर्ला यार। यो माछा पोखरी चोक हो कि साथीहरू यो चाहिँ, होइन माछा पोखरीमा के गरेछ यार, पुरै खनेर तनाव पारेछ यहाँ त यार। हिजो पनि साँझ निस्किन्छु भनेर सोचिरहेको थिएँ होइन, हिजो ठ्याक्कै पानी पर्दिन लाग्यो फेरि मा, हिजो निस्किएर यार चट्टो पारा राइड हान्नु पर्ला भनेर सोचेको थिएँ शुक्रबारको दिन है। तर यार पुरै पानी परेर एकदम तनाव पाऱ्यो क्या, त्यही हिजो राइड हान्न पाएन होइन। जस आज पनि हान्दिउँ यसो भनेर, खास त बन्द त बजिरहेको छ है, यसो शीतलमा बसेर चाहिँ राइड हेर्नु पऱ्यो साथीभाइहरू है। साथीभाइहरू मलाई फेरि एउटा राइड लागेको छ होइन धेरै पछि, अहिले चाहिँ समय भन्नुपर्दा 11:30 गएको छ है। त्यही हो लगभग 1 घन्टा त बस्यो होला यार म त्यहाँनिर होइन। बस्दा बस्दा यो खुट्टा दुख्यो यार मा, यो बाइकमा बसिरहेको नि त, बाइक अड्याउँदाखेरि होइन खुट्टा दुख्दो रहेछ मुला यार, धेरै बेर बसेपछि के त्यो खुट्टा दुखेर तनाव भएको थियो होइन। अब चाहिँ रुमतिर जानु पर्ला भनेर सोचिरहेको थिएँ, सो ठ्याक्कै राइड पनि पाएँ कि मैले रुमतिरकै होइन। अनि म चाहिँ पिकअप लोकेसनमा लिन जाँदैछु उहाँलाई है, गणेशथान मन्दिर भनेपछि तपाईँको यता अगाडिपट्टि पर्छ, सो उहाँलाई पिकअप गरिहालौँ होइन। त्यही हो दुई राइडभन्दा आज हान्न सकेला जस्तो छैन कि, किनकि आज शनिबार हो, राइडै बजेको छैन कि त्यति साह्रै, शनिबार त्यति बज्दैन कि। अब बज्ने भनेको तपाईँको बरु साँझतिर बरु हल्का अलि बढी नै बज्छ है, यति बेला भनेको त्यही हो एउटा दुइटा फ्याटो फ्याटो बजिरहेको हुन्छ होइन। त्यही साथीभाइहरू आइयो त आउन त गणेशथान है, मान्छे चाहिँ कहाँनिर हो, चाबी पुऱ्याउनु जस्तो छ यार, चाबी लाने हो, कहाँनिर हो यो चाहिँ, सानो पुल सेसमती भन्दा उतापट्टि, ल कता नाइन हजुर मेरो सुमनजीसी अफिसियल छ, सुमनजीसी अफिसियल छ हजुर, हजुर गएर सर्च हान्नु न अहिले मिल्यो भने। अडा साथीभाइहरू है, जस म्याडम चाहिँ जाने होइन रहेछ है, चाबी चाहिँ भेटेँ एउटा, सब्सक्राइब त गरिदिन्छु भन्नुभएको छ, फेरि म्याडमको साथै उड्ला भन्नुपर्ने के, फेरि कन्टेन्टै त्यस्तै त्यस्तै खालको छ है, अलिकति भन्न नि कस्तो कस्तो अप्ठ्यारो लाग्छ यार मलाई त यार। ठिकै छ है, त्यही पनि अब के गर्ने त यार, केही भन्न सकेन है मैले चाहिँ। यसो लास्ट राउन्डमा गफ हान्दै जानु पर्ला भनेर सोचिरहेको थिएँ, चाबीसित गफ हान्ने कुरा भएन है, तर भयो त साथीहरू यार थ्यात्तेरिका। मेरोमा चाहिँ कमेन्ट आइरहेको हुन्छ होइन, बाइक चाहिँ भएन होइन, बाइक चाहिँ चेन्ज हान्नु पऱ्यो भनेर भन्नुहुन्छ है, के गर्ने यार, पैसा भयो त अहिले गएर पहिले हालिसक्थेँ है, पैसा नभएर चाहिँ अड्किरहेको हो, ठिकै छ अब के गर्ने यार, पैसा कमाइ पनि भएको छैन होइन, अब पठाउँदेखि पैसा कमाइ भएको भए त अलिअलि यताउता मिलाएर गर्न पनि हुन्थ्यो, ठिकै छ पैसा छैन होइन, पैसा भएपछि चाहिँ मैले फ्याट्टै चेन्ज हानिहाल्छु है बाइक चाहिँ, बाइक त मलाई नि यो चलाउने मनै छैन नि, के गर्ने यार, मन नहुँदा नहुँदै पनि जबरजस्ती चलाइराख्नुपर्ने भएको छ कि, पैसाले एकदम समस्या दिएर होइन, के गर्ने आज अहिले होइन, अब साथीभाइको आश गरेर पनि भएन, अब गर्ने बेला कोही छैन सहयोग भन्ने भने, पैसा हुँदै मात्रै हो साथीभाइहरू भनेको चाहिँ है, अब के भन्ने साथीभाइ त के भन्ने होइन, घरकाले सपोर्ट हान्दैन, अब साथीभाइ त छुट्टै कुरो भइहाल्यो है, अब घरकाले सुत अब सपोर्ट नै छैन होइन, अब घरकाले त दिन मान्दैन भनेपछि अब साथीहरूलाई के भनेर के ऊ भएन है। त्यही हो कुनै दिन आउला होइन, चट्टो पारामा एउटा बाइक र गोप्रो चाहिँ म लिने भन्ने सोच छ है, अब यो दिन पनि आउन सक्छ होइन।
के थाहा भरै छैन जिन्दगी पल्टिन दुई सेकेन्डमा पल्टिन्छ भन्छ नि हो के त्यो चाहिँ तर कुन दिन पल्टिन्छ भन्ने कुरा हो होइन ठिकै छ गर्दैछु होइन कुनै दिन होला नि त यार साथीभाइहरू हाम्रो पनि त्यही हो मलाई नि अब यो बाइक चलाएर यस्तो यो बाइक फेरि यस्तो छ कि तपाईँहरू कबाडी होइन न सकर लच्किन्छ है यो धेरै चलाएपछि यो पुरै शरीर दुखेर होइन तनाव बनाउँछ क्या यार उठ्नै सकिँदैन के हल्का पुरानो पनि भयो थोत्रो पनि भयो त्यसै माथि यो मुला सकर लकर केही लच्किँदैन कि यसको चाहिँ त्यही भएर हल्का चाहिँ गाह्रो हो गाह्रो त गाह्रो नि यार ओपरै गाह्रो यार यो धेरै बाइक चलायो भने होइन तपाईँको हड्डीको सत्या नासै पार्छ कि यो बाइकले त यार त्यही भएर पठाउ पनि मैले धेरै गर्न नसकेको कारण पनि एउटा यही हो कि तपाईँहरूको धेरै चलाएपछि होइन यसले उफारेर झगारेर सब हड्डी सड्डी खल्ला खुलुक पारिदिन्छ कि अहिले पनि हेर न म बिहान उठ्दाखेरि यस्तो शरीर दुख्छ कि हड्डी दुख्छ कि होइन यो बाइक लगभग चार पाँच घन्टा चलाउँदा पनि कि त्यस्तो बनाउँछ कि मलाई यार बाइकै खत्तम छ क्या त्यही भएर चाहिँ हल्का झ्याउ भएको के अनि त्यसै माथि अब यो कबाडी बाइक देखेपछि केटीहरूले फेरि फ्यास मुख बिगारिहाल्छ क्या ठुक्क भने होला मनमनै त होइन के भन्ने अब यार बा मनमनै त भन्यो पनि होला यस्तो कबाडी बाइकमा हिँड्नु पऱ्यो भनेर सोचिरहे पनि होला अब केटीहरूले कतिजनाले होइन तर अस्ति एउटा दिदीले चाहिँ फ्याट्टै भनिदिनु भयो होइन तर केटीहरू चाहिँ अहिलेसम्म त्यस्तो चाहिँ भनेको छैन त्यही पनि मुख चाहिँ फ्यासलाक्क बिगार्छ क्या बाइक देख्ने बित्तिकै कि तपाईँ के भन्ने बाइक चाहिँ एउटा चाहिएकै यार साथीहरू यार पैसा भन्ने कुरोमा यार कहाँदेखि लिएर आउने होला त अब यार पैसा नभएपछि अति तनाव हुने क्या साथीभाइहरू यार भन्ने भने है केही गर्न नसकिने क्या पैसा छैन भने के हात पैसा हुने दिन पनि कहिले आउने होला मुला है तनाव छ साथीभाइहरू यार त्यही भएर तपाईँहरूलाई भनेको छिटछिटो करोडपति बन्नु मलाई पनि एक दुई लाख यसो ट्रान्सफर गरिदिनु होला बरु होइन टिठै लाग्यो भने चाहिँ तपाईँहरू बन्यो भने खुसी हो क्या म चाहिँ होइन मनै बन्नुपर्छ भन्ने छैन है जतिजनाले हेर्नुहुन्छ नि सबैजना करोडपति भइदियो भने आनन्दै भइहाल्यो नि करोडपति भएर चाहिँ बिर्सिनु भएन साथीभाइहरू होइन भिडियो चाहिँ हेरिदिनु पर्ने हुन्छ त्यही हो म चाहिँ यो सानो पुलनिर पनि आइसकेको छु है अब चाहिँ यो चाबीको काण्ड हो क्या यो चाबी फेरि हराइयो भन्नुपर्ने यार गोजीमा राखेँ त्यो त नि रहेछ है चाबी चाहिँ छ रहेछ है यहाँ आएर फोन गर्न पठायो को हो मान्छे चाहिँ चट्टो लगाएर फोन गरौँ अनि मैले राइड हान्दैन होला एकछिन हेर्छु होइन राइड पायो भने गर्छु नत्र भने चाहिँ रुमतिर जानु पर्ला क्या ओपरै गर्मी भइसक्यो क्या साथीभाइहरू भन्यो भने है माथिबाट यस्तो सेकेको छ नि घामले तनाव छ कि यहाँ हेर्नु न एउटा शीतल ठाउँ छैन यहाँ यसो रोकेर कुराकानी गरौँ भनेर हो के रे यहाँ रोकेर फोन गर्छु है त हेर्न हजुर तपाईँहरू ए ठ्याक्कै ठाउँमा आएछु त नि खै कति उठेको थियो आठ सात सतासी रुपियाँ समाउनु त चार सय भयो ल धन्यवाद है अढाई ढाई यसमा पनि तेह्र रुपियाँ टिप्स पाइयो यार साथीभाइहरू है यत्तिको चाहिँ हुनु पऱ्यो कि होइन धन्यवाद छ उहाँलाई धेरै धेरै धन्यवाद छ है पायो भने त गर्ने जो हो है पाएन भने चाहिँ रुम जानु पर्ला यार यता न उत निकन्छ हातमा जुत्ता भन्छ कि अहिले चाहिँ जिन्दगानी साथीहरू मलाई चाहिँ एउटा राइड लाग्यो है यो राइड चाहिँ के भयो भन्दाखेरि म सानो पुलमा थिएँ होइन यहाँबाट लिन आएर फेरि सानो पुल नै छोड्न जानुपर्ने राइड हो कि मैले चाहिँ एक्सेप्ट गरिहालेँ है तनाव भयो कि एकछिनमा फोनै लाग्दैन फोन स्विच अफ छ होइन न उताबाट फोन आउँछ म्यासेज गर्दा म्यासेजको रिप्लाई छैन यस्तो तनाव भइसकेको थियो नि बल्ल बल्ल कन्ट्याक्ट गरेर होइन म चाहिँ लिन आउँदैछु जाँदैछु होइन जाँदैछु भनौँ न लिन चाहिँ जाँदैछु है लोकेसन चाहिँ यता अगाडिपट्टि रहेछ क्या तपाईँहरूको यस्तो तनाव भयो यार म त के गर्ने गर्ने क्यान्सल गर्ने नि पैसा काटिदिन्छ हाम्रो फोकटै होइन यो इन्ड्राइभमा फेरि यस्तो छ कि आफूले क्यान्सल गऱ्यो भने होइन यसको तपाईँको चाहिँ कमिसन खाइदिन्छ कि मुला इन्ड्राइभरले त्यही भएर चाहिँ हो खासमा गाह्रो हुने यसमा होइन बरु पठाउमा बरु यसो फोन गरेर भन्न मिल्छ होइन क्यान्सल गरिदिन्न भनेर तर यसमा चाहिँ नमिल्ने कि यसमा अति गाह्रो हुने कि आफै लोकेसनमा गएर क्यान्सल गर्नु पऱ्यो होइन पिकअप लोकेसनमा गएर नत्र भने यताउताबाट गऱ्यो भने चाहिँ हल्का अलिकति झ्याउ हुन्छ क्या तपाईँहरूको खै त कहाँनिर हो त मान्छे चाहिँ सरस्वती उत्यो म्याडम जस्तो चाहिँ तपाईँहरू हजुर तपाईँको फोनै नलाएर तनाव भयो नि त
ए सिमै नलाग्ने हो होइन त्यहाँ सिमै नलागिरहेको मलाई यादै भएन ए अनि सानो पुल मात्रै हो जाने तपाईँ हो र अनि ढिलो भएको मान्छेले रिप्लाई पनि नदिएर म्यासेजको झन् म त त्यही सानो पुलदेखि नै आएको त नि हजुर म त त्यही बाटो आएको कि सानो पुलदेखि के बसमा जाने तपाईँ चाहिँ के बसमा जाने हो र ए अनि पठाउमा गए भइहाल्यो नि कहाँ जाने हो र टाढै जानुपर्ने ए टाढै जानुपर्ने ए भिडियो बनाएर आउँछु कि तपाईँलाई के हुन्छ र हुँदैन हुन नि भएन नि है यस्तो राम्री मान्छेलाई कहाँबाट यहाँबाट कता यता कि यता यता हो ए यहीँ कतिको त्यत्रो त छैन सयको छैन अब कति धेरै हो पैसा नि ल ए पैसा पुर्याउने लस सल राई साथीभाइहरू यो राइड चाहिँ कम्प्लिट भयो है जेस म्याडम यस्तो दामी चुवाएको हुनुहुन्थ्यो नि यार के भन्ने यार यत्तिको राम्रो मान्छे पऱ्यो भने त बबाल रमाइलो हुन्छ राइड हान्न चाहिँ साथीहरू आज चाहिँ जेस केटीहरू बबाल बबाल नै परेको छ हो मलाई आज हुन त कति भन्ने होइन दुईजना मात्रै पऱ्यो हो एकजनाको चाहिँ चाबी मात्रै छोडिदिए हो खासमा है राइड हानिन्छ त अझै हेरौँ न होइन राइड बज्यो भने त हान्नुपर्छ मजाले साथीहरू आजलाई चाहिँ यति नै गर्नु पऱ्यो है घामले त मेरो यो हेलमेट नभएको है त पुरै कपाल झारिदिन्छु जस्तो घाम लाग्छ क्या यस्तो चर्को लाग्छ कि मा केटाहरू सब फसा पेज हो त्यहाँ गर्मी भएर कि अब म चाहिँ रुमतिरै जान्छु होइन तिन राइड हाने मैले है तिन राइडमा कमाइ भन्नुपर्छ त्यही कति भयो यार 175 रुपियाँ कमाइ भयो होइन ठिकै छ अब धेरै घन्टा पनि गरिएन 10 बजेतिर निस्किएको थिएँ क्या अहिले चाहिँ 12 बज्न लागिसकेको छ 2 घन्टा गरेँ है 2 घन्टामा 300 पनि कमाउनु त सकेन ठिकै छ होइन आज चाहिँ के भएको छ भन्दाखेरि बिहान अलि हगाइ कम भएछ जस्तो लाग्यो होइन बिहान उठ्ने बित्तिकै हगेँ है आधा हगेँ कि पुरै हगाइ चाहिँ आएन त्यति बेला होइन अनि भात सात खाँदाखेरि भात सात खाएपछि चाहिँ फेरि हग्न अत्या थियो कि त्यो हग्न पाएन कि मा ठ्याक्कै कपडा धुन गएको रहेछ मान्छेहरू चाहिँ अनि चाहिँ म नहगिकन निस्किएको होइन हल्का कस्तो त्यो ह्याङ भयो जस्तो गराइरहेको छ कि हुन्छ नि त नमजा आइरहेको छ कि गएर मजाले हगिदिनु पऱ्यो टोइलेटमा गएर होइन अनि चाहिँ भिडियो एडिट गरेर हाल्नु पऱ्यो यार धेरै राम्रोसँग गु निस्किएन भने पनि यस्तो तनाव बनाउने रहेछ कि तर मुलाई यार आज मजै आएको छैन कि हगाइ नमिलेर कि आजको हगाइ के हगाइ भयो भयो यार कुरै मिलेन कि हगाइको होइन त्यही भएर रङ्गो भएको छैन यार मा कस्तो झ्याउ लाग्दो अल्छी लाग्दो होइन कस्तो हुन्छ नि त नमजा आए जस्तो भइरहेको छ कि त्यही भएर जाँगरै चलेन ठिकै छ है अब अहिमा के गर्ने त यार यस्तै छ जिन्दगानी होइन ल साथीहरू है आजको भिडियो चाहिँ यतै इन्ड गर्दै होइन अर्को नयाँ भ्लगमा चाहिँ फेरि भेट होला है त्यति जेलको लागि चाहिँ सबलाई बाई बाई है त